नमस्ते, माइसेल्फ आशिष र यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। र म आज हजुरहरूलाई पावर पोइन्टमा कसरी यस्तो रमाइलो स्लाइड्स बनाउन सकिन्छ भनेर सिकाउन जाँदैछु। कति त्यही बोरिङ स्टाइलमा स्लाइड्स बनाउने, आउनुहोस् केही नयाँ र इन्ट्रेस्टिङ बनाऊँ। र मलाई विश्वास छ यो भिडियो सबै हेरिसकेपछि तपाईँ यस्तो स्लाइड्स एकदमै मजाले बनाउन सक्नुहुन्छ। बनाउन एकदमै सजिलो पनि छ। ल सुरु गरौँ है त केही नयाँ सिक्नलाई। हामी फर्स्टमा पावर पोइन्ट खोलिसकेपछि हामी राइट क्लिक गरेर लेआउटमा जान्छौँ र एउटा ब्ल्याङ्क लेआउट लिन्छौँ। र त्यसपछि हामी राइट क्लिक गरेर फर्मेट ब्याकग्राउन्डमा गएर जान्छौँ र आफूलाई चाहिने एउटा कलर अप्सनबाट सिलेक्ट गर्छौँ र यसले ब्याकग्राउन्डको कलर चेन्ज गरिदिन्छ। र त्यसपछि हामी इन्सर्टमा गएर टेक्स्ट बक्समा गएर एउटा टेक्स्ट लेख्छौँ र हामी यसको फन्ट चेन्ज गरिदिन्छौँ। मैले चाहिँ TWSNMT फन्ट लिएको छु र यसको साइज चाहिँ मैले 80 राखिदिएको छु। यसलाई हामी मिडलमा राखिदिन्छौँ। त्यसपछि हामी यसको कलर आफूलाई चाहिने कलरमा एउटा चेन्ज गरिदिन्छौँ। मैले चाहिँ यो कलर राखेँ। त्यसपछि हामी सेभ फर्मेटमा गएर सेभ आउटलाइनमा गयो भने यसले चाहिँ तपाईँको टेक्स्टको बाहिर एउटा आउटलाइन राखिदिन्छ। त्यसपछि हामी यसलाई डुप्लिकेट गर्छौँ, राइट क्लिक गरेर डुप्लिकेट स्लाइड गर्छौँ र फर्मेट ब्याकग्राउन्डमा गएर पिक्चर र टेक्सचर फिल्डमा क्लिक गर्छौँ र इन्सर्टमा गएर स्टक इमेजबाट हामी एउटा इमेज लिन्छौँ। तपाईँसँग इमेज छ भने पिसीमा गएर आफ्नै ब्राउजरमा गएर पनि इमेज राख्न सक्नुहुन्छ आफूलाई चाहिने। मैले यो इमेज राखेँ र यसको म पिक्चरमा गएर ब्राइटनेस -50% गरिदिन्छु। सो अब हामी फेरि फर्स्ट लेआउटमा गएर यो वेलकमलाई हामी ड्र्याग गरेर माथि राखिदिन्छौँ र सेकेन्ड लेआउटमा गएर हामी ट्रान्जिसनमा जान्छौँ र ट्रान्जिसनमा गएर मफ ट्रान्जिसनमा क्लिक गरिदिन्छौँ। र मफ ट्रान्जिसन क्लिक गरेपछि तपाईँलाई फाइनल यस्तो देख्न सक्नु। त्यसपछि हामी फेरि लेआउटमा गएर राइट क्लिक गरेर डुप्लिकेट स्लाइड फेरि गर्छौँ र हामी यो टेक्स्टलाई डिलिट गरिदिन्छौँ। र त्यसपछि हामी सोलिड फिल्डमा गएर यसको कलर ब्याकग्राउन्डको कलर चेन्ज गरिदिन्छौँ। त्यसपछि हामी इन्सर्टमा गएर सेप्समा गएर यो ट्रायङ्गल सेप लिन्छौँ र सिफ्ट दाबेर ट्रायङ्गल बनाउँछौँ। फेरि कन्ट्रोल सिफ्ट गर्नु भने यसको कपी हुन्छ। यो कपी गरेर हामी रोटेटमा गएर फ्लिप भर्टिकली गरिदिन्छौँ र यसलाई साइडमा गरिदिन्छौँ। फेरि कन्ट्रोल सिफ्ट दाबेर यसलाई कपी लिन्छौँ। यसलाई सिफ्ट दाबेर हामी सानो गरिदिन्छौँ। त्यसपछि एउटा ट्रायङ्गल सिलेक्ट गरेर पिक्चर र टेक्सचरमा गएर इन्सर्टमा गएर ब्राउजर फाइलमा गएर तपाईँले आफ्नो ब्राउजरमा राख्नुभएको पिक्चर यसमा राख्न सक्नुहुन्छ। इन्सर्ट गर्नु भने यस्तो हुन्छ र यसलाई मिलाउनको लागि अफसेट लेफ्टमा गएर म यसरी मिलाइदिन्छु र त्यसपछि सेभ फर्मेटमा गएर सेभ आउटलाइनमा गएर नो आउटलाइन गरिदिन्छु। सिमिलरली हामी फेरि अर्को ट्रायङ्गल सिलेक्ट गर्छौँ र पिक्चर र टेक्सचरमा गएर इन्सर्टमा गएर फ्रम फाइलमा गएर अर्को पिक्चर लिन्छौँ
त्यसलाई इन्सर्ट गरिदिन्छौँ र सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिन्छौँ। फेरि अर्को ट्रायङ्गल सिलेक्ट गरेर सेम प्रोसेस गर्छौँ। त्यसपछि इन्सर्टमा गएर टेक्स्ट बक्समा गएर हामी यहाँ टेक्स्ट लेख्छौँ र यसलाई आफूलाई चाहिने कलरमा राखिदिन्छौँ र आफूलाई चाहिने फन्ट र त्यसको साइज राखिदिन्छौँ। मैले साइज 50 राख्दिएँ, त्यसलाई बोल्ड गरिदिन्छौँ। त्यसपछि हामी पिक्चर टेक्सचर फिल्डमा गएर इन्सर्टमा गएर स्टक इमेजमा आफूलाई चाहिने इमेज एउटा राखिदिन्छौँ। मानौँ मैले यो राखेँ र यसलाई म इन्सर्ट गरिदिन्छु। इन्सर्ट गरेपछि यस्तो आउँछ र पिक्चरमा गएर ब्राइटनेस करेक्सनमा गएर ब्राइटनेसमा -50% राखिदिन्छु। त्यसपछि फेरि इन्सर्टमा गएर टेक्स्ट बक्समा गएर आफूलाई चाहिने टेक्स्ट यहाँ लेख्न सक्नुहुन्छ। सो यति गरिसकेपछि हामी यसलाई Ctrl+C गरेर कपी गर्छौँ र सेकेन्ड लेआउटमा गएर यसलाई पेस्ट गरिदिन्छौँ र यसलाई हामी ड्र्याग गरेर माथि राखिदिन्छौँ। सिमिलरली हामी अर्को ट्रायङ्गललाई पनि कपी गरेर माथि गएर पेस्ट गरिदिन्छौँ र यसलाई ड्र्याग गरेर तल राखिदिन्छौँ। सिमिलरली हामी अर्को ट्रायङ्गललाई पनि सिलेक्ट गरेर कपी गरेर पेस्ट गरिदिन्छौँ र यसलाई पनि ड्र्याग गरेर तल सारिदिन्छौँ। त्यस्तै गरी यो नेपाललाई पनि कपी गरेर पेस्ट गरिदिन्छौँ र यसलाई पनि हामी ड्र्याग गरेर यता राखिदिन्छौँ। सिमिलरली हामी यसलाई पनि Ctrl+A गरेर कपी गरेर पेस्ट गरिदिन्छौँ र ड्र्याग गरेर साइडमा राखिदिन्छौँ। त्यसपछि हामी थर्ड लेआउटमा गएर ट्रान्जिसनमा गएर मर्फ ट्रान्जिसन गरिदिन्छौँ र मर्फ ट्रान्जिसन गरेपछि तपाईँले यस्तो एनिमेसन पाउनुहुन्छ जुन चाहिँ एकदमै राम्रो देखिन्छ र बनाउन एकदम सिम्पल पनि छ। मन परेमा लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला।